नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। यो टेलिभिजनको यो विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी देशको समग्र राजनीति विषयवस्तु र डेली न्युजको बारेमा एनालाइसिस गर्दै आएका छौँ। विशेष गरी आजको यो विशेष अङ्कमा हामी किसानका समस्या यतिखेर सरकारले देखेर पनि नदेखे जस्तो गर्छ। हेर्नुहोस्, विगत लामो समयदेखि हरेक सरकारले विगत 40 वर्षदेखि यो देशका किसानमाथि जो राजनीतिको जहिले पनि स्वार्थको राजनीति या राजनीति रूपमा चाहिँ यी किसानमाथि चाहिँ सपनाका पुलिन्दा बाँड्यो। तर आजसम्म न कल कारखाना खोलियो, न मल कारखाना खोलियो, न मल प्राप्त गर्न सके, न बिउ बिजन पाउँछन्, न किसानले उत्पादन गरेको उत्पादनले बजार पाउँछ। हेर्नुहोस्, यो देशमा किसानले आत्महत्या गर्नुपर्ने परिस्थिति बनाउने यिनै राजनीतिक दल र यिनै सरकारहरू विगत लामो समयदेखि हामीले हेऱ्यौँ। 2062-63 को परिवर्तनपछि हरेक सरकारले, चाहे त्यो डाक्टर रामशरण महतदेखि वर्तमान अर्थमन्त्री जनार्दन शर्मासम्म, हरेक बजेट र नीति तथा कार्यक्रममा कृषि पहिलो प्रायोरिटीमा पर्यो। तर त्यो कृषि नारामै सीमित रह्यो, भाषणमै सीमित रह्यो, अर्थात् नेताले जनतालाई चुतिया बनाउने खेल मात्रै गरे। हरेक बजेटमा चाहिँ नेपालमा सम्भाव्यता अध्ययन गर्ने, कृषिलाई प्राङ्गारिक बनाउने, मल उत्पादन गर्ने, कृषिमा आत्मनिर्भर गर्ने, आधुनिकीकरण गर्ने के सपना बाडिए। तर आजसम्म न यसको सम्भाव्यता अध्ययन भयो, न मल चाहिँ समयमै किसानले पाए, न बिउ बिजन पाए। यस्तो अवस्थाबाट कृषि प्रधान देशका गरिब जनताको अवस्था यही छ। हेर्नुहोस्, रियालिटी कुरा। आज किसानमा हामी निर्भर हुनुपर्ने, कृषिमा निर्भर हुनुपर्ने यो देश आज परनिर्भर हुँदा आज हामीले हरेक विषयवस्तु या हरेक चिज किन्नुपर्छ। हेर्नुहोस्, हामी आत्मनिर्भर गर्छौँ, हामी चाहिँ आयातलाई चाहिँ प्रतिस्थापन गर्छौँ, निर्यातलाई प्रवर्धन गर्छौँ, नेपाली उत्पादन बढाउँछौँ भनियो। तर अहिलेको चटकारो समस्या हेर्ने हो भने 10,000 मेट्रिक टन पनि चाहिँ यो देशमा मल छैन, जहाँ चाहिँ किसानका निम्ति 7.5 लाख मेट्रिक टन अहिले मल खाद चाहिन्छ, अर्थात् युरिया र त्यसै गरी डिएपी मल चाहिन्छ। यो केही पनि यो सरकारले उपलब्ध गराउन सकेन। कृषि मन्त्री यो देशमा यस्ता मन्त्री बने जसलाई कृषिको बारेमा नलेज भएन। हो भलै ती ग्रासरुटबाट आए पनि तिनलाई कहिले त्यो खेत के हो, खेतको बारी कसरी बनाउने, खेती किसानी गरेका किसानहरूको समस्या कहिले बुझिएन। चाहे त्यो उखु किसान होस्, चाहे धान बाली, गहुँ बाली या हरेक अन्न बालीको चाहिँ समस्या कहिले समाधान भएन। हेर्नुहोस्, आज यो सरकार, यो गत सरकार या आउने सरकारहरूको पनि प्रायोरिटीमा कहिले कृषि परेन। यस वर्षको बजेट पनि झन्डै बजेटको 3.5% एराउन्डमा चाहिँ बजेट छुट्याइएको छ। यसपटक पनि कृषिलाई बडो प्राथमिकता राखिएको छ। तर यो कृषि प्रधान देश बनाउने समयमा अब कृषकहरूमाथि नै यस किसिमको समस्या, रुनुपर्ने अवस्था, दौडिनुपर्ने, भौतारिनुपर्ने अवस्था कसले बनायो? आज किसानले मल खाद नपाउँदा यो देशमा आउँदो यो बर्खेपछिको सिजनमा चाहिँ जसरी धान उत्पादनको अपेक्षा गरिएको छ त्यो देखिने सम्भावना अत्यन्तै कम छ। र यसपटक पनि धानको उत्पादन कम हुने देखिन्छ। भलै हामीले यो रासायनिक मल अर्थात् जैविक मलको चाहिँ विकल्प प्राङ्गारिक मल या यसलाई चाहिँ हामीले विभिन्न किसिमका चाहिँ घरेलु मलहरू बनाउनेमा चाहिँ प्रयत्न गरेनौँ। र आज भारत या अन्य देश बङ्गलादेशसँग पनि योभन्दा पहिले एग्रिमेन्ट गरियो। बङ्गलादेश भारतसँग गरिएका मलहरू न आज साल ट्रेडिङकोमा छ, न चाहिँ तपाईँको कृषि सामग्री संस्थानसँग मल छ। मलको टेन्डर गर्न थाले पनि अझै आउन 120 दिनभन्दा बढी लाग्छ। अर्थात् यो हेर्ने हो भने झन्डै साउन्ड क्रस हुने देखिन्छ। हेर्नुहोस्, यस्तो परिस्थितिमा यो देशका किसानले के गर्ने? यो देशका किसानमाथि यो सरकार या विगतको सरकार या आउने सरकारको ध्यान कतै पनि छैन। मात्र किसानलाई प्रलोभन देखाउने, कहिले पेन्सनका कुरा गर्ने, कहिले किसानलाई प्रवर्धन गर्ने कुरा गरिए पनि ती न किसानले चाहिँ अनुदान पाउँछन्, न तिन किसान, रियल किसान जो हो ग्रासरुटमा काम गर्ने किसान, नक्कली किसान जो चाहिँ कार्यकर्ता बनेका नक्कली किसानले चाहिँ जहिले पनि यसको फाइदा लिन्छन्। र पछिल्लो समय एउटा मन्त्रीज्यूले भन्दै हुनुहुन्छ, चिपले भने जस्तै किसानहरू पनि बनाइए, नक्कली किसान बनेर आज ती किसानमाथि चाहिँ लुटको भनौँ न यतिखेर जात्रा मचाइरहेका छन्। र पछिल्लो समय यो नीति तथा कार्यक्रममा एउटा विषय पनि आयो कि किसानहरूले खेत बाँझो राखेमा जरिमाना ठोक्ने। कसलाई जरिमाना ठोक्ने, को किसान हो भन्ने कुरा त तपाईँहरूलाई थाहा छैन। यो जरिमाना ठोक्ने यो हावादारी कुरा यो सरकारले किसानमाथि डन्डा बजार्ने काम बेला बखत गर्छ। हेर्नुहोस्, खेत बाँझो राख्यो भने जरिमाना ठोक्ने रे, अनि खेतमा चाहिँ तपाईँहरूले मल नदिने, अनि चाहिँ तपाईँहरूले बिउ बिजन नदिनेलाई चाहिँ के गर्ने? पुरस्कार दिने? चुनाव आउँदैछ है, फेरि विचार गर्नुहोस्। यो चुनाव धेरै टाढा छैन, 5 महिनादेखि 6 महिना मङ्सिरमा चुनाव हुँदैछ। यिनै हुन् किसान मार्ने, चिन्नु होला। किसानलाई कसरी मार्दैछन् यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ। किसानलाई पल पल एउटा मल समेत नदिने, बिउ समेत नदिने, उत्पादन गरेको उत्पादन पनि चाहिँ बजार नपाउने यो देशको विडम्बनामा हामी कृषि प्रधान देशका चाहिँ जनता भनेर, कृषक भनेर
के फुर्ती हान्नु होइन र? आज यसै विषयमा तयार छ। देशभरि मलको अभाव छ, किसानहरू चाहिँ पल पल मर्नुपर्ने अवस्था आएको छ, किसानहरू भौतारिनुपर्ने अवस्था छ। पारी गए मल छैन, वारी गए मल छैन। देशमा चाहिँ यो भनौँ न जनताको वास्तै नगर्ने सरकार भएपछि यस्तै हो। कोही यो विषयमा हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। देशभर मलको अभाव छ भन्ने विषयमा तयार पारेको रिपोर्ट छ। यो रिपोर्ट हो। भित्तेपात्रमा उल्लेख नगरे पनि नेपालको वार्षिक तिथि जस्तै बनेको छ मल अभाव। हरेक वर्ष कृषकलाई दुःख दिने यो पर्वले उत्साहभन्दा बढी तनाव दिएर जान्छ। एक त नेपालमा कृषि गर्न आकाशे पानीको नै भर पर्नुपर्ने, त्यसमा पनि बिउ र मल अभावले कृषक जुनै वर्ष यही समस्याबाट गुज्रिनुको बाध्यता। यस वर्ष पनि खेतीको समय भइसक्यो। खेतीको समय भइसक्दा कृषकहरू फेरि पनि बिउ र मल अभाव पर्वको समस्यामा परेका छन्। समस्या समाधानका लागि कृषकहरू निरन्तर आवाज उठाइ नै रहेका छन्, तर पनि कृषिका लागि आवश्यक बिउ र मल भने अहिलेसम्म पाउन सकेका छैनन्। हरेक वर्ष जस्तै यस वर्ष पनि मल पाउन किसानले ठूलो सङ्घर्ष गर्नु परेको छ, तर विडम्बना जति सङ्घर्ष गरे पनि मल पाउन भने सकेका छैनन्। अब हामीलाई त भने बेलामा हेर्नु मलै पाइँदैन। एक नम्बरमा मल नपाउने होइन। अब जहिले खेती लाउने बेला पो गहुँ छर्ने बेलामा पनि मल छैन, धान रोप्ने बेला पनि मलै पाउँदैन। मल नपाएर अलिक टेन्सन भइरहेछ। मलै छैन अहिले। डेबी मल पाएर अलिकति लिएर आएर अब त्यही पनि हल्का अलिअलि हालिदिने, त्यही पनि महँगो छ एकदम। हामीले थाहा नै पाउँदैन बिउ आएको। बिउ राखिसकेर उम्रिसकेपछि अनि फेरि फलाना ठाउँमा बिउ आएको छ अरे भनेर खबर पाउँछौँ कि। त्यही भएको हुनाले अलिक बिउलाई पनि अलिक छिटोसम्म आइदिए हुन्थ्यो भन्ने छ हाम्रो भनाइ। संसदमा सांसदहरूले पनि किसानको आवाज नउठाइदिएको भने होइनन्। कृषि मन्त्रीको जवाफ मागिरहेका छन्, तर कृषि मन्त्री भने जिउँदो मूर्ति झै देखिन्छन्। उनी न संसदमा आएर बोल्छन्, न कुनै औपचारिक कार्यक्रममा यस विषयको कुरा उठाउँछन्। नेपाली जनताले देशमा कृषि मन्त्री भएको कुनै अनुभूति गर्न नै सकेका छैन। अर्को किसानका लागि हामीले नीति तथा कार्यक्रम राम्रो ल्यायौं, किसानलाई पेन्सनको पनि कुरा गर्यौं, तर बिहानी अन्धकार नै छ। सभामुख महोदय, मुठी खाएर मानव मुठी उब्जाउने यो समय हो किसानको लागि, तर बिउ छैन, मल छैन। सभामुख ज्यू मार्फत कृषि मन्त्रीज्यूसँग मेरो आग्रह छ, तीव्र अति तीव्र मल र बिउ किसानलाई सहज रूपमा प्राप्त गर्न सकुन् मेरो अनुरोध छ। कृषक र सांसद गला सुक्ने गरी कराइरहँदा कानमा तेल हालेर बसेको सरकार र कृषि मन्त्री आजसम्म पनि मौन छन्। उनीहरू केही नभइदै हाई सन्चोमा छन्। त्यसै मौनतालाई तोड्दै सभामुखले कृषकलाई तत्काल मल उपलब्ध गराउन सरकारलाई रुलिङ नै गराएका छन्। माननीय सदस्यहरू, खेतीको समयमा पनि मल उपलब्ध नभइरहेको सन्दर्भमा मान्य सदस्यहरूले उठाउनु भएको कुरामा मेरो ध्यान आकर्षण भएको छ। यथाशीघ्र कृषकहरूलाई मल उपलब्ध हुन सक्ने गरी व्यवस्थापन गराउन म सम्बन्धित मन्त्री एवं नेपाल सरकारको ध्यान आकर्षण गराउँदछु। सरकारले बिउ र मलबारे ठुला ठुला गफ र भाषणबाजी गरे पनि नतिजा भने हातमा लागे शून्य नै छ। आजसम्म मल ल्याउन कुनै परिणाममुखी प्रयास गर्न सकेको छैन। केही हप्ता अघि मात्रै मल ल्याउन भन्दै भारत पुगेको कृषि मन्त्री महेन्द्र राय यादव रित्तु हात फर्किए। यसबारे के प्रयास भइरहेको छ भन्ने कसैलाई जानकारी छैन। बिउ र मल उपलब्ध गराउन सरकार हरेक वर्ष यसरी नै लाचार भएर बस्ने गरेको छ। कृषि प्रधान देश भनेर नेपालको चिनारी रहे पनि सरकारको यो लाचारीपनले गर्दा नेपालमा वर्षेनी कृषि उपार्जनमा समस्या पर्दै आएको छ। दर्शकबिन्द, यो रिपोर्ट यहाँहरूलाई देखायौँ। यो तितो यथार्थ रियालिटी हो। हरेक वर्ष चाहे बर्खेयाम होस् चाहे हिउँदेयाम होस्, यो देशका किसानले भोग्नुपर्ने एउटा ज्वलन्त समस्या मलको अभाव हो। यो समस्या आजको समस्या होइन। विगत 40 वर्षदेखि यो देशका किसानमाथि सरकार र राजनीतिक दलहरूले खेल्दै आएको नौटङ्कीको एउटा यो सच्चा एउटा रियालिटी तितो यथार्थ हामीले तपाईँहरूलाई बताइरहेका छौँ। हरेक सरकार हरेक बजेटमा कृषिलाई प्रायोरिटी राख्यो, तर यो देशमा सामान्य एउटा कल कारखानाको नाममा हामीले कृषिका नाममा या भनौँ मल उत्पादनको नाममा हामीले बनाउन सकेनौँ। यो देशमा सयौंको संख्यामा भ्यू टावर बनाइए जसको कामै थिएन। ती भ्यू टावर अरबौं करोडौं रुपैयाँ चाहिँ खर्च गरियो। यदि अरबौं करोडौं रुपैयाँ चाहिँ खर्च गरेर यो देशमा एउटा मात्रै एउटा स्टोरेज होस् या खरिद गर्ने होस् या भनौँ मलको कारखाना मात्रै बनाइएको भए यो देशका झन्डै लाखौं किसानहरूले चाहिँ आज यसरी भौतारिनु पर्थेन, हैरानी खेप्नु पर्थेन, यो सरकारको मुख ताक्नु पर्थेन।
पैसा तिर्न खोज्दा 2200 भन्दा बढी पैसा तिर्न खोज्दा जसको मूल्य बजारमा 700 पर्थ्यो त्यो आज चोरी निकासीबाट जनताले पाए पनि 2200 रुपियाँ तिर्दा पनि नपाउने अवस्था आयो। हेर्नुहोस्, पारी गएर ल्याउने तराई मधेस यो देशको अन्नको भण्डार हो, यसमा दुई मत नै छैन। तराई मधेस कृषिका निम्ति उर्वर जमिन पनि हो, तर त्यसै क्षेत्रका किसानहरू आज मलका निम्ति भौतारिनु पर्नेछ। आकाशे भरमा चाहिँ खेती गर्नु पर्यो। यो देशको तितो यथार्थमा यो देशका हरेक शासक हरेक सरकारले चाहिँ जनतामाथि खेलवाड मात्रै गर्यो, चाहे त्यो हरेक एङ्गलबाट महँगी थोपार्ने तर जनतालाई चाहिँ केही पनि नदिने, नक्कली किसान बनाएर चाहिँ सरकारबाट पाउने सहुलियत र विभिन्न किसिमका अनुदान चाहिँ खाने, यस्तै छ यो देशको राजनीति। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो हेलो, नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते, हजुरलाई पनि। ल, अब देशभर मलको अभाव छ, यो सरकार यो शासक के हेरेर बसेको छ भन्ने विषय भयो। सरकार कहाँ छ? किसानका निम्ति सरकार देखेन। हेर्नुहोस्, होइन, मल चाहिन्छ र चाहिँदैन। पानी त जापानदेखि खाने मान्छेहरूलाई त्यो चामल भन्ने कुरा त अब अमेरिकाबाट आइहाल्छ नि। सायद हिजो अब आर्मीको चिफ साहब आउनु भएको, उतैबाट ल्याइदिनु भयो होला। अब 3-4वटा प्लेन आएका छन् अस्तिदेखि, उनीहरूलाई कोटा पुरा भइसक्यो। त्यो जनतालाई कहाँ मल चाहिन्छ? अब कृषि मन्त्री त बिचरा त्यो इन्डियामा अब कमिसन कहाँ आउँछ, बार्गेनिङ गर्दै हिँडिरहेका छन्। यहाँ भाँडामा पानी बसाइसकेको छ, अब चामल खोज्न उता गइराखेको छ। अब त्यो बार्गेनिङ गर्दा त्यो कमिसन कहाँबाट आउँछ? कमिसनको टक्करमा हुँदाखेरि धान पाक्ने बेला पनि भइसक्छ क्या। यति बेला हो मल खोज्ने बेला, मल बिउ बिजन खोज्ने यति बेला हो। यिनीहरू मनुष्य हुन् र? मनुष्य भए त तपाईँको यति बेला त जनताको घरमा पुगिसक्नु पर्दैन। तपाईँको रोपाई सुरु भइसक्यो त कति ठाउँ, अनि यति बेला हो र बिउ बिजन खोजी हिँड्ने? हामीले आश गर्ने ठाउँ छ र? यिनीहरूलाई हामीले नेता भन्नु बेकार छ क्या। नेता नभनु, यी नेपालका नेतै होइनन्, यी विदेशीका खेताला हुन्। नेपालमा के चाहिन्छ के चाहिँदैन भन्ने कुरा यिनीहरूलाई थाहा छैन र जनतालाई आवश्यक पर्ने चिजहरू बेलामा राखी ल्याइसक्नुपर्छ, दिइसक्नुपर्छ, बाँडिसक्नुपर्छ। अहिलेसम्म चाहिँ तपाईँको दिन सक्दैन भने त्यो कुन बेला लिएर हाल्ने र अनि बिउ मार्ने, अनि कुन बेला किन यस्तो सर के लाग्छ नेत्रजी? यस्तो किन गर्छन्? यो त समस्या थाहा थियो, हरेक वर्ष आउँछ, आज मात्र होइन हिजोदेखि यो देशमा हजारौं भ्यू टावर खोलिए तर हेर्नुहोस् त बनाइए। यो देशमा एउटा कारखाना पनि बनाइएन, एउटा यो मलको कारखाना समेत बनाइदिनु भएन उहाँहरूले। होइन, यिनीहरूलाई कमिसन आउँदैन। तपाईँ सिधै भन्नुहोस् न, त्यो सिसडोलमा लगेर फोहोर मैला फाल्नु पर्ने थियो र? दिमाग थियो भने त यिनै मल ग्यास सबै उत्पादन हुन्थ्यो नि त। अर्काको देशमा पैसै जाँदैन थियो, जनताले बेलैमा आएर पनि लान सक्थे यहाँ उत्पादन गरेको भए त। अब यहाँ उत्पादन गर्दाखेरि तपाईँको कमिसन आउँदैन नि, घुसखोरीले खान पाउँदैन नि त। तपाईँको यहाँ लुबुमा ग्यास गइरहेको छ त, अहिले 1900 लाएर हामीले किन्नु परेन ग्यास। त्यो ग्यास चाहिँ खेर गएको छ। जनताले चाहिँ त्यहाँ तपाईँको इँटा वरिपरि राखेर तपाईँको हेर्नु न, इँटा राखेर भात पकाएर खाँदैछन् त्यहाँ छेउछाउका मान्छेले। अब त्यो हामीले कराएको 12-15 वर्ष भयो मिडियामा चिच्याएको हामीले। उनीहरूले सुनेनन् कि कान थिएनन्, सुन्दैनन्, बुझेनन्, थाहा पाएनन् कि भनेर हामीले बुझुन् भनेर तपाईँहरू जस्ता मिडियाले चानस दिनुहुन्छ र हामी कराई रात दिन छौँ त। खै त त्यहाँ यो कमिसनको खेलमा लागेपछि तपाईँ देश कहिले बन्ने? मागेर खान बानी भएको मान्छेले देश बनाउन केही दिन जान्दछ? जान्दैन। यो 100% हो। यही देश होइन, कृषि प्रधान देश भन्छन् यिनीहरू। अनि यही देशले तपाईँको कोरियालाई, जापानलाई, पाकिस्तानलाई चाहिँ बङ्गलादेशलाई, चाइनालाई सम्म चाहिँ यहाँबाट खाद्यान्न जान्थ्यो होइन? अनि अहिले किन हामी चाहिँ यो 30 वर्षमा मागी खाने भयौँ? जनताले क्वेसन गर्नुपर्ने, यिनीहरूलाई लखेट्नु पर्ने हो नि त। जनताको कमजोरी हो नि त, मासु र भातमा बिक्ने। अनि सास नजाउन्जेल त्यसैलाई भोट हाले गर्ने। अनि कहाँबाट सुख पाउने? जनताले खोजेको यही हो। टुङ्ग्रे लडिन्छ, उम्ले पोखिन्छ भन्छ उहिले बाजेहरूले क्या, पुर्खाहरूले हो। नेपालीहरू उम्लेका थिए, पोखियो, यही खानालाई हो। अब यी 2200 ग्यास पुग्यो, चामल अब चामललाई 2200 पुग्यो। अब के खाने? मसी तेल पेट्रोल
अहिले त युक्रेनको नाम लिँदैछन्। हेर्नु न यिनीहरू लाज शरम धरम सकिएकाहरू। अहिले युक्रेन यहाँबाट तेल उत्पादन हुँदा हुँदा अहिले विदेशबाट मागेर खाने, चिनीलाई बन्द गरेर पैसा नदिएर त्यसलाई चाहिँ बन्द गराए अनि इन्डियाबाट ल्याएर खाने, अनि कमिसन घुसखोरीका पछाडि कुद्ने जनता भेडा हामी भेडा जनता हो नि त। हो त्यही कारणले यिनीहरूलाई लखेट्नुपर्छ भनेको मैले कारणै त्यही हो। धन्यवाद। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु। कस्तो विडम्बना भने यो देशमा हेर्नुहोस्, हरेक मागका निम्ति आन्दोलन गर्नुपर्ने, जनता सडकमा आउनुपर्ने हुँदा किसानले पनि मलाई खेतमा हाल्नलाई मल चाहियो भनेर चाहिँ यो देशका चाहिँ शासकहरूलाई, म सरकार भन्दिनँ, शासकहरूलाई हार गुहार गर्नुपर्ने, आन्दोलन गर्नुपर्ने। र फेरि हरेक पार्टीका चाहिँ किसान सङ्घहरू छन् है, विभिन्न सङ्गठन छन्, ती पनि फेरि झोला बोक्ने मात्रै भयो। हेर्नुहोस्, यिनले पनि खासै टेरको छर त लगाइदिन्नन् जनताका। यो देशमा जनतालाई चाहिँ रियलमै भन्यो भने त्यो ग्रासरुटको चाहिँ ग्राउन्डमा चाहिँ जो कृषक छ तिनका समस्या कहिले सुनिएन। विगत लामो समयदेखि हरेक सरकारको प्रायोरिटी किताबी र कागजी रूपमा हेर्ने हो भने बजेटका ठुला ठुला अक्षरमा अरबौँ रुपियाँ छुट्याइन्छ, तर त्यो बजेट ती चिप्ले भनिएका जो हुनुहुन्छ नि, एउटा मन्त्रीज्यूले भन्नुहुन्छ, त्यो चिप्ले भनेका किसानहरूले पाउँदो रहेछन्। हेर्नुहोस्, रियल किसानले नपाउने, चिप्ले किसानहरूले पाउने। हेर्नुहोस्, यस्तो विडम्बना छ यो देशको अवस्था। अनि यो देश हामी बनाउँछौँ भनेर सपना बाँड्नेहरूलाई हामी पत्याउने पनि त्यस्तै, तिनका भाषण सुनिदिने हामी त्यस्तै। हेर्नुहोस्, यो रियल आज पीडा जसले किसानहरूले जसलाई पीडा छ नि उहाँहरूले बुझ्नुहुन्छ। चिल्लो गाडीमा चढ्ने र बाहिरको ल्याएको चाहिँ मिठो मसिनो त्यो बासमती चामलको चाहिँ मखमखाउँदो बास्नाको स्वाद लिनेहरूलाई के थाहा कि त्यो ग्राउन्डमा चाहिँ बसेका जनताको अवस्था के छ। आज तेलको मूल्य आकाशिएको छ। तेल त तपाईँले देखिसक्नुभयो, 2 दिन पहिले 12 रुपियाँ बढाइदियो। ती जनताले कसरी सिँचाइ गर्ने, कसरी मल ल्याउने, अचम्म छ। हेर्नुहोस्, कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, नमस्ते। नमस्ते, यहाँलाई स्वागत छ अधिकारी सर कार्यक्रममा। धन्यवाद। म छवि रमण अधिकारी गौशालाबाट। ल सर, यहाँले आफ्नो विचार राख्नु सर, आजको यो विषयमा टिप्पणी सुरु गरौँ। यो एकदम गम्भीर र एकदम महत्त्वपूर्ण विषय थियो। कस्तो दुःख लाग्छ भने नि, किसानले भनेको बेलामा मल र बिउ कहिल्यै पाउँदैनन्। यो वर्षौँ वर्षदेखि सुन्दै आएको। यो वर्ष त यस्तै भइहाल्यो, अर्को वर्ष त यस्तो नहोला कि भन्यो, फेरि अर्को वर्ष पनि त्यही पारो, यो छेपारोको कथा जस्तो। विद्यालयका बालबालिकाहरूले भनेको बेलामा पाठ्य पुस्तक पाउँदैन। अस्पतालमा जानुहोस्, स्वास्थ्य बिमा गरेका बिरामीहरूले उपचार पश्चात पाउनुपर्ने औषधि पाउँदैनन्। यस्ता यस्ता समाचारहरू सुनिन्छ। अब यो के हो भने नि, यो नेतृत्व तहमा जसले यो देश सञ्चालनको जिम्मेवारी लिएर बसेका छन् ती सबै भ्रष्ट भएको कारणले हो। किनभने उनीहरू एकचोटि मन्त्री भए या सांसद भए भने त्यो पुस्तौँ पुस्तालाई पुग्ने सम्पत्ति जोडिसकेका हुन्छन्। उनीहरूलाई जति नै अभाव भए पनि, जति नै महँगी बढे पनि उनीहरूलाई कुनै कुराको अभाव हुँदैन। किनभने उनीहरू जति पनि खर्च गरेर जहाँबाट पनि मगाएर उपयोग गर्न पाउँछन्। तर मध्यम वर्ग, निम्न वर्गका मान्छेहरूका लागि त भनेको बेलामा के अरे उत्पादन गर्न पाइएन भने त मुखमा मार लाग्दैन। यो त के भने देशलाई आत्मनिर्भर हुन नदिने प्रपञ्च अन्तर्गत मैले बुझेको छु। किनभने सबैले खेतीपाती गर्न पाए, बेलामा पढ्न पाए, औषधि उपचार पाए भने त ती मान्छेहरू आफ्नै सुरमा हिँड्छन् नि त। कुनै नेताको पछि लाएर पनि हिँड्दैनन्, झोला बोकेर पनि हिँड्दैनन्, चुनावमा यसो मिठो खाना पाइसक्यो भनेर पछि पनि लाग्दैनन्। त्यसैले गर्दाखेरि यो गरिबलाई झन् गरिब बनाउने यो रणनीति अन्तर्गत यो दलीय व्यवस्थाले चाहिँ यो जताततै बदनामी मात्रै कमाइरहेको अवस्था हो। होइन भने हेर्नुहोस्, कृषि मन्त्रालय छ, मन्त्री छन्, सचिव छन्, विभिन्न निकायमा कर्मचारी छन्, तिनको के काम? यिनीहरूको काम होइन। त्यति मात्रै हो र प्रदेश सरकार पनि छ त। अहिले त प्रदेश सरकारको एउटा मन्त्री छ त्यहाँ। एक तरिका हो यो प्रदेश सरकार भने त तपाईँ हामीलाई त्यो केन्द्र र के अरे स्थानीय तहको बिचमा बसेर नेताहरू पाल्नलाई त्यो जागिर खुवाउने एउटा ठाउँ मात्रै हो। त्यसको त हेर्नुहोस् केही कामै छैन। यो त रद्दीको टोकरीमा फाल्ने अवस्थामा पुगिसकेको छ। यसले समय क्रममा यसले पुष्टि गरिसक्यो प्रदेश सरकारको कुनै कामै छैन। गर्ने भनेको तपाईँलाई त्यो सरकारबाट सरकारकै के अरे तहमा कुराकानी गरेर मल ल्याउने भनेर वर्षौँदेखि सुन्दै आएको कुरा हो। अहिले केही समय अगाडि मल खोज्दै कृषि मन्त्री इन्डियातिर गएको भन्ने पनि सुनेको थियो। यो त वर्षौँदेखिको कुरा हो नि त। जस्तो हो योचोटि मल ल्याउनलाई के अरे
यो चुनावले बाधा व्यवधान उत्पन्न गरौँ भन्ने हो भने पनि तपाईँलाई यो जेठ असारमा चाहिने मलका लागि फाउने पहल गर्नुपर्छ पर्दैन। पैसा तिरेर ल्याउने भिख मारेर ल्याउने कुरा पनि होइन। हेर्नुहोस् है, किसानले पनि केही सहुलियत दरमा मात्रै ल्याउने हो। अब न त अनि अर्को कुरा छ त्यो कृषि सामग्री संस्थान भन्ने छ नि, त्यो निकायको काम के छ? खारेज गर्दै भइगयो। अनि के अरे खुल्ला रूपमा व्यापारीहरूलाई जसरी हामी अन्य दाल चामल नुन तेल हामी उपयोग गर्छौँ नि, पसलेहरूले आफैले ल्याएर पनि बेचिरहेका हुन्छन् व्यापारीले, त्यसै गरी जेसुकै गरेर भनेर छोड्दै पनि भयो भने त किन ओगटेर बस्नु पर्यो? होइन भने त हेर्नुहोस्, अब के अरे बोर्डर नजिक भएका मान्छेहरूले 1-2 बोरा मल ल्याउँदाखेरि पनि त्यो प्रहरीले डन्डा हान्ने समात्ने पैसा दिए छोडिदिने नभएपछि त्यसलाई त्यत्तिकै त्यो समातेर तितर पारिदिने यस्ता कुरा छन्। अनि अब रासायनिक मल बिना नेपालमा उत्पादन नहुने अवस्थामा यिनै गोबर गणेशहरूले पुर्याए। किनभने पहिले त हामी त हेर्नुहोस् गोबर मलै हालेर हामी खेतीपाती गर्ने मान्छे हौँ नि त। अब तलतिर मासतिरको खेतबारीमा रासायनिक मल हाले, बिचमा चाहिँ गोबर मल मात्रै प्रयोग भयो भने त्यो रासायनिक मल त तपाईँलाई त्यो डिल कटेर त अर्को ठाउँमा पुगिसकेपछि त्यो गोबर मलले मात्रै काम नगर्ने अवस्थामा माटो पुगिसकेको छ, अम्लीय तत्त्वहरू बढेको छ। त्यसैले अहिले त्यो रासायनिक मल बिना कहीँ पनि उत्पादन हुने अवस्था हुँदैन। तर हामीले अहिले धान रोप्ने बेलामा मात्रै कुरा होइन, तपाईँलाई गहुँ छर्दा मकै छर्दा होइन अब हरेक बाली नालीमा अहिले त्यो मल बिना काम लाग्दैन। अनि अब यो देशमा आफै उत्पादन गर्न सक्ने जस्तो मेचीदेखि महाकालीसम्मको जति खेतीयोग्य जमिनहरू छन् त्यो सबैमा मल बिउ र सिँचाइको प्रबन्ध गर्न सक्ने हो भने नेपालको जनतालाई 1 वर्षको उत्पादनले लगभग 4-5 वर्षै पुग्ने गरी चाहिँ उत्पादन हुने अवस्था छ। तर यही हो, कतै पानीको अभाव, कतै अब यो मलको त सधैँ त्यस्तै अभाव। अनि बिउ पनि हेर्नुहोस् उन्नत जातको बिउ भनेर त्यो हाम्रो परम्परागत जुन चलिआएको बिउहरूलाई विस्थापित गरिसकिया छ। अब कतै बोट एकदम झ्याम्मेर आउने, फलै नलाग्ने, दानै नलाग्ने, घोगा देखिन्छ, दानै हुँदैन, त्यस्ता समस्याहरू पनि देखिएका छन्। त्यसैले यसलाई वैज्ञानिक ढङ्गले परीक्षण गरेर यो जात मात्रै लगाउने भनेर बिउमा पनि भरपर्दो ढङ्गले काम गरेको देखिँदैन। त्यसैले गर्दाखेरि चाहिँ यो कृषि मन्त्रालयको औचित्य अब के हो त, यो पुष्टि हुनु पर्यो। अब यो वर्ष पनि यस्तै भयो, अघिल्लो वर्ष पनि हामीले यसरी कुरा गऱ्यौँ, अब अर्को वर्ष पनि यस्तै भएको सुन्न पर्यो भने अब यी दलीय नेतृत्वबाट हुँदैन। आउँदो सङ्घीय निर्वाचनमा अधिकतम राम्रा मान्छेहरूलाई चाहिँ स्वतन्त्र रूपमा उठाएर बालेन जस्तै मान्छेहरू छान्नु पर्यो। तिनीहरूबाट केही भयो भने हुन्छ, नत्र भने यी घुसिया, यी भ्रष्ट, यी बेइमानहरू जसले 3 दशकदेखि यो देशलाई बर्बाद पार्ने मात्रै काम गरिरहेका छन्, नाखो मार्नु छैन, गर्नुपर्ने काम केही गर्नुको छैन, मनपरी गरेका छन्, ब्रह्मलुट गरेका छन्, देशलाई झन् रसातलमा पुर्याउने काम गरेका छन्। यिनीहरूलाई बिस्तारै विस्थापित गर्नुको अब विकल्प म देख्दिनँ। सधैँ हामी कति कराइरहने, कति आलोचना गरिरहने, कति यस्ता विषय उठाइरहने, तिनीहरू सुन्दैनन्, तिनीहरू थाहा हुँदैन। यो किसानहरूले त जहाँबाट तिनी यो कृषि मन्त्रीलाई त कुटे पनि हुन्थ्यो भन्न चाहन्छु। हस्, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। छवि रमण अधिकारी हुनुहुन्थ्यो यतिखेर हामीसँग गौशालाबाट। वास्तवमा अब यो देशमा आक्रोश छ। हेर्नुहोस्, किसानका बारेमा बोलिदिने को? किसानका नेता नै रहेनन् यो देशमा। सर्वहाराका नेता मानिएकाहरू आज ठुला बडा पुँजीपतिका नेता भए क्या। यो देश बिग्रियो यसरी। हिजो किसानका नेता आज ठुला धनाढ्यको नेता बन्दा यो देशमा कृषकको पीडा सिर्फ आन्दोलन गर्दा घरमा चाहिँ खाना खिलाउने र हिजो जनयुद्ध हुँदा यिनै किसानको चाहिँ घर घरमा पुगेर पालिएका हुने माओवादी नेताहरू, त्यसै गरी झापा आन्दोलनका विद्रोही भएका नेताहरू, कम्युनिस्ट भनिएकाहरू भूमिगत हुँदा यिनै किसानले चाहिँ दहीमही खिलाएर चाहिँ अन्न बाली खिलाएर पालेका हुन्। यिनै काङ्ग्रेसी हुन् जसले चाहिँ राणा शासनका विरुद्ध यो देशमा प्रजातन्त्रका निम्ति, बहुदलीय व्यवस्थाका निम्ति जनताको घरमा पुगे। यिनै किसानले खिलाए, यिनै किसानले पढाए, यिनै किसानले बढाए। तर आज यिनै किसानलाई लात हानिदिन्छन्। हेर्नु के मतलब, बाल मतलब? किनभने यिनी त ठुलाबडा पैसावालाका मान्छे भए। अब भन्नुको अर्थ पुँजीपतिहरूको मान्छे भए। अब पुँजीपति पनि कति भन्नु, सेयर मार्केट खस्केर डामाडोल छ, हरेक ठाउँ चौपट छ। यो देश आर्थिक सङ्कटको गतिमा अझै भाँसिँदैछ। हेर्नुहोस्, यो वर्ष मात्रै 14 खर्बभन्दा बढी व्यापार घाटा भइसकेको छ। अबको 4-6 महिनामा हेर्नुहोला, यो अझै बढेर 18-19 हुनेछ। यो देशको बजेट 17 अर्ब हाराहारीमा देखिन्छ खर्बमा, र यो देशको बजेट 20 खर्ब घाटामा जाने बित्तिकै सोच्नुहोस् यो देश चौपट हुनेवाला छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
ए हजुर नमस्कार। ल अब जनकपुरतिरको कुरा गरौँ। तराई मधेस यो देशको उर्वर यो कृषिको चाहिँ एउटा क्षेत्रको रूपमा हेरिन्छ। तराई मधेस अन्नको भण्डार हो, तर आज के गर्ने, किसानले मल पाउँदैनन्। यो देशमा चाहिँ नेताहरू भाषण ठोक्दै जाने, जनताहरू तिनकै पछि चाहिँ लम्पसार पर्दै जाने। किसानले मल पाएनन्। के भन्न चाहनुहुन्छ आजको विषयमा यहाँको टिप्पणी? यो हजुर हाम्रो यो कृषि प्रधान देश जुन छ नि हाम्रो नेपाल, यो नाम परिवर्तन गर्नु पर्ला हजुर। अब यो देशको अब कृषि प्रधान हटाएर नेता उत्पादन देश भनेर नाउँ राख्दाखेरि धेरै राम्रो हुन्छ हजुर। पहिलो कुरो कृषि प्रधान देशलाई हटाएर नेता उत्पादन चाहिँ देश भएपछि यो अलिकता राम्रो पनि हुन्छ, सबभन्दा राम्रो। अब विरमणा कतिसम्मको कुरो छ, जग्गा बाँध राखेपछि 1 लाख रुपियाँ जुर्माना। पानी भएको देश हो हजुरको, बर्खाको पानीको आशामा खेती गर्नु पर्छ। मलको परिस्थिति छैन, मल ल्याउनु पाउँदैन। उखु उब्जाएर चिनी मिललाई दिए भनेदेखि 4 वर्षमा पैसा पनि पाउँदैन। काठमाडौँमा मान्छे धर्ना गर्नु गएपछि खुट्टामा चप्पल हुँदैन, जाडोले कक्रेर मर्छ होइन। हाम्रो देशमा सशस्त्र प्रहरी हुनुहुन्छ, हजुरको सीमा चाहिँ सुरक्षा गर्नुको सट्टा खाद बोकेर इन्डियाबाट ल्याएर यहाँ गऱ्यो भने बुटका बुट खान्छ। कीटनाशक औषधि ल्यायो भनेदेखि बुटका बुट खान्छ होइन। त यो हाम्रो त यो देशै यस्तो पाएको हजुर, वरदानै त्यस्तो पाएको। त्यसले गर्दाखेरि आफ्नो देशको केही तलमाथि कुरा गर्नु पनि हजुर राम्रो कुरो छैन। अब गठबन्धन गर्नु पर्यो भनेदेखि सबै दाजुभाइ जम्मा भएर एकैछिनमा सबै सेटिङ हुन्छ होइन, एकदमै तुरुन्तै भइहाल्छ, केही टाइम लाग्दैन। र आजको परम्परा होइन, आज सभामुखज्यूले चाहिँ सरकारको ध्यान आकर्षण गर्नुभयो खाद चाहियो भनेर। एउटा मन्त्रीले त पिउनलाई पानी ल्यायो भनेपछि 4 घण्टा लगाएर 1 गिलास पानी ल्याउँछ। त्यो हातमा बोलेर के गर्ने, के काम छैन। त्यो बोल्ने बोल्यो, रेकर्डिङ हुने भयो, सुन्ने सुन्यो। कृषि मन्त्रीले के गर्छ, कृषि मन्त्रीलाई नाकाबन्दी घेरेर राखेको छ, त यता तलमाथि गर्छ भने स्वीकारिदिन्छु अहिले नि। यो मललाई चाहिँ सरकार टु सरकार, गभर्मेन्ट टु गभर्मेन्ट, G2G भन्छ जसलाई, G2G अर्थात् गभर्मेन्ट टु गभर्मेन्ट, यो गर्नुपर्ने। यो ठेकापट्टा गर्छन् किन भन्ने अचम्म पर्यो। ठेकेदारले ठेकाइ हाल्दैन, यो टेन्डरै पर्दैन, टेन्डर परे पनि 2-3 महिनाभन्दा अगाडि आउँदैन। अहिले पनि 7 लाख 7.5 लाख मेट्रिक टन चाहिएको छ, टेन्डर परेको छ 1.5 लाखको मात्रै। अनि जनताले पाउने पनि त्यो मल यदि ल्याए पनि साउनमा मात्रै रे। अनि जनताले कहिले हाल्ने मल? यो टेन्डरको प्रक्रिया पनि जुन छ नि हजुर, यो टेन्डरको प्रक्रिया त यस्तो सुपर स्टार हुन्छ नि, यस्तो सुपर स्टार हुन्छ, त्यसको सीमा छैन, त्यसको पनि सिस्टम छ। एउटा काम गर्ने मान्छेको टाउकोमा ठुल्ठुला नेताको हात हुन्छ होइन। 5% धरौटी राख्ने ठाउँमा 25% धरौटी राखिदेऊ त हजुरको। 1 वर्षको काम 6 महिनामा चाहिँ सकाउने भने सकाउने, नभए घर घरानाबाट सम्पत्ति असुल उपर गर्ने कानुन लगाइदेऊ त हुन्छ कि हुँदैन। त यहाँ त ठेक्कापट्टा बिगार्ने 2टा कुरो छ देशमा। 2टा कुरा चाहिँ सरकारले नियन्त्रण गर्ने हो भने नि हजुर, यो देश स्वर्ग बन्छ। ल सोध्नुहोस् हजुरले 2टा के, एउटा जुन उपभोक्ता समितिबाट नेपालमा काम हुन्छ नि त्यो बन्द गरिदेओस्, र अर्को अफिसबाट जुन कोटेसन दिने काम हुन्छ नि त्यो मात्रै 2टा बन्द गरिदियोस्। हेर्नुहोस् यो हजुरको मान्छे पाल्ने यो नेताको भारिया भकुण्डेहरू जुन छ नि सबै बेपत्ता हुन्छ। 2टा क्यान्सर छ, एउटा हजुरको उपभोक्ता समिति, अर्को कोटेसन। यो 2टा बन्द गर्ने हो भने नि हजुर पुरा सिस्टम आइहाल्छ। र अर्को कुरो किन 5%, 25% धरौटा राख्ने, नियम कडा गरिदिने, एउटा ठेकदारलाई 2टा भन्दा काम नदिने, अनेक हुन्छ नि त। एउटा ठेकदार हुन्छ, ठुलो नेताको टाउकोमा हात हुन्छ, केही हुँदैन, कारबाही नै हुँदैन, केही पनि हुँदैन नि, के हुने, सबै त यस्तै छ। भनेको जस्तो त हो नि। किसानका नेताहरू आज पुँजीपतिको नेता भए हुनेवाला छैन हजुर। यो आफ्नो देशको पुरा गराइ बेकार हो यो। हस्, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। वास्तवमा विडम्बना यही छ। हेर्नुहोस्, किसानका लागि बोलिदिने गरिदिने नेता नै भएनन्। चाहिन्छ तिनलाई चुनावको बेला भोट यिनै किसानको चाहिँ भरमा चाहिँ चुनाव जितिन्छ, उहाँहरूलाई राम्रोसँग थाहा छ। र किसानलाई चुनावमा कसरी प्रभावित पार्नुपर्छ उहाँहरूलाई राम्रोसँग अवगत छ। कसलाई 1000 रुपियाँ दिएर हुन्छ कि 2000 रुपियाँ दिएर हुन्छ कि, कुन किसानका घरमा चाहिँ के पुर्याएर हुन्छ कि, कुन चाहिँ भनौँ न गाउँको मुखियालाई समातेर हुन्छ कि, कुन चाहिँ त्यहाँको चाहिँ अलिकति गण्यमान्यलाई समातेर हुन्छ, त्यो किसानका मत लिने, चुनाव जित्ने मात्रै हो। फेरि चुनावपछि फेरि बिर्स्यो, किसानलाई पनि बिर्स्यो, गरिबलाई पनि बिर्स्यो, भनौँ न यो सर्वहारा वर्ग भनिएका मान्छेलाई पनि बिर्स्यो।
तसर्थ यी भयो पुँजीपतिको मान्छे। यिनका घरमा चाहिँ हेर्ने भने ठेकेदारहरू, ठुल्ठुला धनाढ्यहरू, ठुल्ठुला घर घरानाका व्यापारीहरूको भिडभाड हुन्छ। किन यिनले पुर्याइदिन्छन् सहज, किसानले कहाँबाट ल्याएर दिने बिचराले। आफै त किसानले त उब्जाउ गरेको कहाँ फालौँ के गरौँ भन्ने हैसियत बनाएको छ। कसरी उत्पादन गर्ने, मल कहाँबाट ल्याउने, खाद कहाँबाट ल्याउने, यस्तो अवस्था बनाइएको छ। अनि तिमीलाई कसले पुग्छ? कोही हुनुहुन्छ आजको लागि अन्तिम कलर, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते। नमस्कार सर, नमस्कार। म पितिपुरबाट शिव राउत। ल राउत सर, यहाँलाई स्वागत छ। कार्यक्रमको अन्त्यमा हुनुहुन्छ। यहाँको विचार, यहाँको टिप्पणी जान्न चाहन्छु। मल छैन बजारमा, जनताले मल पाएनन्। यो देश कृषि प्रधान देश भनियो, तर यहाँ यस देशका जनता मल नपाएर छटपटाउनु पर्ने अवस्था आयो। के भन्न चाहनुहुन्छ सर? अब कृषि प्रधान देश भनिन्छ, अब नेता मात्रै प्रधान देश भयो हाम्रो देशमा। हेर्नुहोस्, 46 साल यता पहिला पञ्चायती व्यवस्था हुँदाखेरि मोल किसानलाई अब घर घरमा उत्पादन जस्तै हुन्थ्यो। अब मोलको आकार पनि हुन्थेन। यो बौद्धले आएपछि चाहिँ यो बौला दल रहेछ। यो बौला दल, यो बौला दलले किसानलाई चाहिँ केही पनि सहयोग गरेन। खालि आफ्नै ढङ्गले देश चलायो। अब आफ्नै ढङ्गले मचमस्ती गर्यो। जनतापट्टि र देशपट्टि उत्तरदायी पनि छैन। हेर्नुहोस् है, अहिले मोल, अब किसानलाई अहिले मोल चाहिएको छ। हेर्नुहोस्, अब मकै पहेँलै भइसक्यो। हेर्नुहोस् है, अब धान खेती गर्नुपर्ने बेला अब मोलै छैन। हेर्नुहोस् है, अब ब्ल्याकमा चलिरहेछ। ब्ल्याकमा हेर्नुहोस्, ब्ल्याकमा प्रत्येक बोरा 3000 को दरले चलिरहेछ ब्ल्याकमा। हेर्नुहोस् है, अब यहाँ मोल चाहिँ नि सरकारी माध्यमबाट चाहिँ नि मोल छैन। हेर्नुहोस् है, जम्मै ब्ल्याकमा चलेर सर। अब के भनौँ यो नेताहरूलाई? यो नेता पहिला राम राज्य थियो, अहिले रावणको राज्य भएपछि यस्तै हुँदो रहेछ। जनताले साह्रै दुःख पाए। हेर्नुहोस्, यहाँ सच्चा के गर्नु सरबाराका नेताहरू आफै पुँजीपतिका नेता भए। आज के गर्ने? यो रावणहरू छन् क्या। यो रावणहरूले देशलाई चाहिँ भलाइ कहिले पनि गरेनन्। अब विद्या सुन्दर श्रेष्ठले जाँदा जाँदै 25 करोड रुपियाँ झम्पारेर कर्मचारीहरूलाई बाँडेर उदङ्ग मचाएको छ। अब फोहोर पनि डुङ्गुर रात लगायो त्यो विद्या सुन्दर श्रेष्ठले। त्यसलाई हरेस कारवाही हुनुपर्छ। त्यो सबै कति हिनामिना गराएको छ त्यो नगरपालिकामा, जम्मै त्यसैलाई तिराउनु पर्छ यो सरकारले। अब नेपाल प्रहरीले पौडो गर्नु पर्यो त्यो विद्या सुन्दरलाई। त्यो कति पैसा हिनामिना गरेको जम्मै यिनलाई तिराउनु पर्छ। सर, आजलाई छुट्टी। नमस्कार। हस्, थ्याङ्क यू सो मच राउत सर। धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा यो देशको पीडा हरेक क्षेत्रमा पीडा छ। यो देशका शासकहरू उहाँहरूलाई देखेर पनि नदेखे जस्तो गरिदिनुहुन्छ। हेर्नुहोस्, यो देशमा बिजुली छैन, आज पनि दूरदराजमा अन्धकार छ। यो देशका चाहिँ हरेक विद्यार्थी, गरिबका छोराछोरीको हातमा किताब पुग्न 6 महिना लाग्छ। यो देशका किसानहरूले मल पाउँदैनन्, खाद पाउँदैनन्। यो देशका किसानहरूले चाहिँ झुन्डिएर आत्महत्या गर्नुपर्ने यही देश हो। यो देशका उखु किसानले पैसा नपाउँदा काठमाडौँमा आएर भौतारिनुपर्छ र वर्षौँसम्म एग्रिमेन्ट गरिएका लथालिङ्ग पारिन्छ। यो देशका शासकहरू कहिल्यै पनि नेपालप्रति उत्तरदायी भएनन्। यी परनिर्भर भए, यी विदेशबाट ल्याएर खानका निम्ति चाहिँ बरु आफू चाहिँ शान शौखनमा बस्न चाहन्छन्, तर गरिब जनता र किसान सरबारा वर्गका निम्ति यी कहिल्यै पनि भएनन्। चिन्नुहोस् यिनलाई, यी देखाउने र चपाउने दाँत फरक भएका नेता हुन्। यिनले तपाईँहरूका कहिल्यै भलो चाहेनन्। गरिबलाई गरिब बनाउन चाहे, धनीलाई अझ धनी बनाउन चाहे। यो देश गभर्मेन्ट टु गभर्मेन्ट गरिनुपर्ने काम पनि ठेका मार्फत गर्दाखेरि यो देशमा रहेका जति पनि यो भनौँ न अलिकति मसलेदारहरू, मालदारहरू जो हुनुहुन्छ उहाँहरूले जहिले पनि गर्ने यस्तै हो। हेर्नुहोस्, तसर्थ यो देशका निम्ति सच्चा नेता नै भएन। मेरो निष्कर्ष यही हो। यो देश आज होइन, 62-63 को परिवर्तनपछि यो देशको हरेक बजेटमा कृषिलाई प्राथमिकता राखियो। उद्योग कल कारखाना खोल्ने कुरा गरियो, कृषिलाई आत्मनिर्भर बनाउने कुरा गरियो, कृषिलाई प्रवर्धन गर्ने कुरा गरियो, कृषिलाई क्रान्ति गर्ने कुरा गरियो। तर ती सबै नारामा सीमित रहे। यस वर्षको बजेट पनि यस्तै छ। कृषिमा आत्मनिर्भर बनाउने, कृषि उत्पादनलाई बढावा दिने र चाहिँ नेपालका उत्पादनलाई चाहिँ प्रायोरिटी गरेर निर्यात गर्ने, विदेशी उत्पादनको आयातलाई रोक्ने, किसानलाई पेन्सनसम्म कुरा गरियो। तर पेन्सन त परेको कुरा हजुर। यतिखेर मलै दिदिए पनि कति भाग्यमानी हुन्थ्यो होला किसानहरू। खै कहिले लाग्ला यो सरकारको घैँटोमा घाम, कहिले बल्ला यिनको दिमागको बत्ती। हेर्नुहोस्, यी शासकहरू जहिले पनि ठग शासक निस्के। यिनले झुट मात्रै बोल्ने र भोट कलेक्सन पछि जित्ने र चाहिँ यस्तै अवस्था छ। हेर्नुहोस्, खै ठिक छ, कार्यक्रमलाई यहीँ बिट मारौँ। कार्यक्रमको आजको यो विशेष अङ्क हेरिदिनु भयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको टिमसँगै म पनि बिदा हुन्छु। नमस्कार।